गोर्खा राष्ट्रीय मुक्ति मोर्चा तुंगसुंग आलुबारी समष्टिले गोरा मोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डलाई भव्यताका साथ स्वागत जनाएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले आफ्नो राजनीतिक एवं सांगठनिक भ्रमणलाई प्राथमिकता दिँदै भर्खरै मात्र गठन भएको नयाँ चुङथुङ आलुबारी समष्टि पुगेका छन्। समष्टि सभापति मणि लामा, सचिव सुजित राई, अध्यक्ष मन घिसिङको प्रवक्ता वाई लामा, गोरामोमो दार्जिलिङ ब्रान्च टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्री, सचिव गोपाल परियार लगायत समष्टिका सम्पूर्ण प्रतिनिधिहरूको उपस्थितिमा विभिन्न शाखाहरूमा भ्रमण गरी साङ्गठनिक विषयवस्तु अनि राजनैतिक गतिविधिहरूमाथि चर्चा परिचर्चाहरू गरेका छन्। नयाँ समष्टि गठनपछि ब्रान्च अध्यक्ष अजय एडवर्डको यो प्रथम भ्रमणमा समष्टिका जनताहरूले भव्य स्वागत जनाएको समष्टि सभापति मणि लामाले जनाएका छन्। हामी समष्टिको तर्फबाट तिनलाई आभार व्यक्त गरेका छन्। भयो उहाँ हामीले टाइममा हस्पिटल लान सकेनौँ किन भन्दा चाहिँ हाम्रोमा एउटा कम्युनिकेसनको ग्याप थियो। हाम्रोमा बाटो गर्दाखेरि उहाँलाई हस्पिटल लगेर हामीले सायदै हामीले बचाउन सक्यौँ भने हाम्रोमा चाहिँ एउटा उयो भयो है र हाम्रोमा न प्ले ग्राउन्ड पनि छैन हाम्रोमा र हाम्रो उद्देश्य चाहिँ भोट माग्नु होइन, भोट बटाल्नु होइन, तर एउटा सेवा गर्नु नि। सेवा गर्दाखेरि सङ्ख्या चाहिएन, सेवा गर्दाखेरि एकैजना छ भने हामीलाई त्यति नै काफी। आज तपाईँहरू जेसुकै होस् वर्किङ डेमा यति मलाई वेलकम गरिदिनु भयो, म मुरी मुरी धन्यवाद दिन्छु। हुन त मैले के ठुलो काम गरेको छुइनँ तपाईँहरूको लागि, तर पनि तपाईँले मलाई वेलकम गरिदिनु भयो, तपाईँहरूले माया देखाइदिनु भयो, अनि एकदमै त्यसको लागि धन्यवाद। आउँदा आउँदा ढिलो भयो किनभने यो भेग म माथितिर त धेरै गएको, यो झोला बस्ती तुङसो तर यो तलबाट चाहिँ म आएको थिइनँ, किनभने त्यस्तै खाले मौका दुइटै गर्नु भयो। कति लाग्यो तपाईँलाई पैसा? हुन्छ हामी गरिदिन्छौँ नि त। तपाईँ के गर्नुहुन्छ? तपाईँको छोराहरू के गर्दैछ? ए हो हजुर, अब हस्बेन्डको पनि काम छैन, प्राइभेटै छ, अलिक आर्थिक अवस्था हामी यहाँ सबै हुने त त्यही हो, सबैजना त्यही हो। हजुर त्यही सेवा गर्ने आएको। सो दुइटा आँखा एउटा डेट मिलाइदिन्छ रितेश भाइले। डक्टर बस्नुहोस् बाजे, बस्नुहोस् बस्नुहोस्, भाउजू त्यो टेबल अलिक उता छानिदिनुहोस् न। डक्टर प्रबन दास हो, अन्त एटलिस्ट उसले चाहिँ हेर्छ नि त, प्रेसर हेर्छ, सुगर हेर्छ, सबै हेर्नु पऱ्यो नि त एकताल चाहिँ, अन्त यो ढाडको पनि एकताल के दिन्छ होला। सो अहिले टोइलेट यहीँ गर्नुपर्छ, हिँड्नु सक्छ। हेर्नुहोस् त आजसम्म पुगेको छ, अनि म उहाँलाई म दोष पनि दिन चाहदिनँ हेर्नुहोस् है, किनभने यहाँको रीतिरिवाज है, कन्ट्र्याक्ट पायो कुनै पार्टी सत्तामा छ 10% 8% बुझाउनै पऱ्यो, भगवान्लाई बुझाएको जस्तो होइन।
त्यहाँदेखि चेक काट्ने मान्छेलाई पनि दिनु पऱ्यो, अफिस खर्च दिनु पऱ्यो, समष्टिलाई दिनु पऱ्यो, शाखालाई दिनु, अनि एक रुपियाँमा उनीहरूले पनि नाफा त बनाउनु पऱ्यो। त्यहाँदेखि एक रुपियाँमा लास्टमा काम चाहिँ बिस पैसाको पनि हुँदैन। त्यसले गर्दा तपाईँहरूको गाउँ मात्रै होइन, म सम्पूर्ण पार जहाँ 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 गएको छु यस्तै कथाहरू मात्रै छ। होइन युडेन बहिनी 17 वर्षको, होइन तिमीहरू तिमीहरू भन्नु पनि सानो, राम्री न राम्री आमा छेत्रिनी सिक्किमको बाउ तामाङ, उनीहरूको गाउँ आएको थियो बाटो बनाइदिनु भनेर। मैले दुईवटा जेसिपी, म एक्लैले के गर्नु सक्छु, तर पनि दुईवटा जेसिपी, एउटा जेसिपीको एकजनालाई साह्रो पर्दो रहेछ, एउटा मान्छेलाई 28 लाख रुपियाँ लाग्दोरहेछ होइन एउटा जेसिपी। म सरकार होइन, तर पनि मैले यो अवस्था देखेर दुईवटा जेसिपी जग्गा जग्गामा खटाउँदैछु। यस्तै प्ले ग्राउन्ड छैन, बाटो पुगेको छैन, मान्छेहरू हस्पिटल नआउनु सकेर ल्याउँदा ल्याउँदै बोकेर बोरामा ल्याउँदै ल्याउँदै मरेको, यस्तै कथाहरू।